प्रजातंत्र लोकतंत्र गणतंत्र आयोग कुरा आत्मसात गरेर नै नेपाली कांग्रेस पार्टीले समय समय में समावेशी मुद्दा में जोड़ समावेशी मुद्दा जोड़ता रूप में उठाउँदै कहिले विधानमा त कहिले संविधानमा दलित महिला आदिवासी जनजाति थारू मुस्लिम मधेसी समुदायको हक अधिकारको उल्लेख पहल गरेको छ। हाम्रो पार्टीले समावेशीताको विषय उठान गरेको हो। यो आजभन्दा 20 वर्ष अगाडि कदमचनको नीति र पार्टी सरकारमा रहँदा मैले लागू गरेको हुँ। आदिवासी जनजातिको भाषा संस्कृति को संरक्षण गर्दा राज्यलाई नै फाइदा हुने हो। पर्यटनको मुख्य आधार पनि यही बन्न सक्दछ। हामीले चाहेर पनि विभिन्न कारणले आदिवासी जनजातिको सहभागिता विभिन्न क्षेत्रमा आफै अझै सन्तुष्ट हुन सकेको छैन। यसका लागि हामी सबैले लाग्नु पर्दछ। हाम्रो पार्टी लाग्छ, म पनि लाग्ने छु। यो महासंघले यस्तै सवालहरूमा काम गरेर धेरै मानिसहरूमा पार्टीको आकर्षण बढाउनेछ भन्ने विश्वास लिएको छु। जनतालाई भ्रष्टाचारको भुङ्रोबाट बाहिर निकाल्ने काम यो सरकार गर्दछ, गठबन्धन सरकार गर्दछ। गठबन्धन सरकारको ध्येय लक्ष्य मिशन यही हो। यो मिशनबाट अब गठबन्धन सरकार पछि हट्दैन। एक पछि अर्को भ्रष्टाचार काण्डहरुको फाइल खोल्दै खोल्दै जाने हो र नेपाली जनतालाई सुशासन दिने हो, सुशासन स्थापित गर्ने हो र मुलुकलाई एउटा न्यायचित मुलुकको रूपमा हामी अगाडि बढाउन चाहन्छौं। कहीँ कतैबाट फेरि सरकारै ढल्छ, गठबन्धन सरकार ढल्छ, यो सरकार ढलिहाल्ने भयो भन्ने पनि सुन्छु। फेरि बजारमा हल्ला चलेको सुन्छु। तर निवेदन गर्न चाहन्छु, धेरै लामो कुरा गर्न चाहन्न, एउटै मात्र कुरा गर्न चाहन्छु। सधैँ पार्टी सभापतिको अरोसा भरोसा यही गठबन्धन सरकारलाई अगाडि बढाउने कुरा छँदैछ। त्यसमा यो बजार हल्लाको पछाडी लागेर सरकारलाई कमजोर बनाउने र भ्रष्टाचारको ठुलठुलो फाइलहरू खोल्न थाल्दाखेरि त्यो कर कार्यलाई कमजोर बनाउने काम कहीँ कतैबाट हुने छैन भन्ने मलाई विश्वास छ। र यो गठबन्धन ढलिहाल्छ कि गइहाल्छ कि भनेर कसैले आशा गर्दछ भने भोकाएको स्यालले हात्ती मरोस् भनेर सराप्दैमा हात्ती मर्दैन। हाम्रा दुईजना उपसभापतिजीहरू दुईटैलाई मन्त्रीमा जानुपर्ने के जरुरत थियो होला? मलाई थाहा छैन त्यो पद कस्तो हुन्छ, त्यत्रै आकर्षण हुन्छ कि मलाई थाहा छैन। तर मेरो चाहना के थियो भन्दाखेरि एकजना उपसभापतिले नेतृत्व गर्दै पुग्दथ्यो, चाहे सानोले गरोस् या ठुलोले गरोस्, या एक नम्बरले गरोस् या दुई नम्बरले गरोस्, मलाई थाहा छैन। तर एकजनाले पार्टी रुङ्नु पर्दथ्यो। किन यस्तो गरिँदैन? आज महामन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूको मार्फत केन्द्रीय कार्य समिति हुन्छ। आज केन्द्रीय कार्य समिति यतिको वर्षसम्म कर्मचारीबाट सञ्चालित भएको जस्तो किन देख्नु परिरहेको छ? मैले उहाँहरूलाई लगाएको आरोप होइन यो। तर यो कार्यकर्ताले सोध्छन्, प्रश्न एकतिर मात्रै होइन, चौतर्फी उठ्न सक्छ, अम्लीहरू सर्वत्र ठडिन सक्छ। यसको खोजी हामीहरूले गर्नुपर्छ। यसमा म चोखो छु भनेको होइन, म पनि उमेरले युवै छ, म प्रति पनि यो अम्ली ठडिन सक्दछ।